हाम्रो परिस्थिति राष्ट्रिय परिस्थिति यहाँ सबै नजिकबाट न्यालिराख्नु भएको छ र चर्चा परिचर्चा व्यापक रूपमा देखिराख्नु भएको छ। हामीले एउटा संशोधन दोस्रो संशोधन भनेर जो टेबल गऱ्यौँ त्यसमा ठुलै बहस उथलपुथल भएको हामी सबैले देख्यौँ नै। र एउटा प्रमुख प्रतिपक्षको एउटा के थियो भने जो कि यो संशोधन हामी मान्दैनौँ र यसका मुख्य एउटा एजेन्डा हामी स्वीकार गर्दैनौँ, पछिल्लो अवधिमा उहाँहरूले सीमाङ्कन सुरुदेखि नै सीमाङ्कन अहिले हामी मान्दैनौँ, पछिल्लो उहाँले तिनवटा विषय हामी स्वीकार गर्छौँ भनेर सार्वजनिक रूपमै बोलेको यहाँहरूले सुन्नुभएको थियो होला। र त्यस्तै एउटा मतलब मधेसी मोर्चाका नेतृत्वहरूले जो कि हामी यो संशोधन जो सरकारले टेबल गरेको छ दर्ता गराएको छ जो अहिले सदनमा छ विचाराधीन अवस्थामा त्यो परिमार्जित भएन भन्ने हामी मान्दैनौँ। यानि कि एउटा धेरै ठुलो बहसको बिचबाट हामीले अहिले पछिल्लो समयमा के निष्कर्ष निकाल्यो भने सीमाङ्कनको कुरालाई हामीले थाँतिराख्यौँ र विश्वासिलो एउटा आधार एउटा आयोग बनाएर सीमाङ्कनको विषयलाई टुङ्ग्याउने भने र हामीले एउटा कुनै बुदा त्यस्तो गरौँ भन्नेतिर एउटा निष्कर्ष निकाल्यौँ र सीमाङ्कन अहिले हेरफेर गर्नुभन्दा एउटा आयोग विश्वासिलो आधार तयार गरेर दीर्घकालीन रूपमा जाने भन्नेतिर एउटा छलफल चल्दै गर्दा एउटा सबैको बुझाइ एउटा त्यहाँ केन्द्रित भयो र अहिले सरकारले के देख्यो भने मधेसी मोर्चाले हामी निर्वाचनमा आउँछौँ भनेर विश्वास दिलाइसकेपछि हामीले यो संशोधनलाई परिमार्जन गरेर अर्को संशोधन हाल्ने र त्यसलाई एउटा प्रक्रियामा लाने र जो सदनमा विचार दिने अवस्थामा छ त्यसलाई फिर्ता दिनेतिर हामी सोच बनाइरहेको सरकारले सोच बनाइरहेको अवस्था हो। र अहिलेको जटिलतालाई हेरेको राष्ट्रिय परिस्थिति जो निर्वाचन घोषणा भइसकेको अवस्थामा त्यसमै निर्वाचन गयो र कतै पनि कतै असन्तुष्टि सबैलाई समेट्नका लागि हामीले परिमार्जन सहितको मतलब संशोधन विधेयक दर्ता गराउन अहिले आवश्यकता ठान्यौँ र देशले एउटा यो परिमार्जन सहितको संशोधन यदि दिएर देशले निकास पाउँछ भने त्यतातिर सरकार जानुपर्छ। त्यो हिसाबले जो नेतृत्वको पहलकदमी थियो अहिले पनि उहाँ पहलकदमी लिइराख्नु भएको छ सामान्य प्रधानमन्त्रीज्यू र त्यसरी नै अहिले मतलब मधेसी मोर्चा प्रमुख प्रतिपक्ष र सबै सबै यसरी यो सीमाङ्कनका विषयलाई विवाद नगरेर एउटा दीर्घकालीन सोचको साथ अगाडि बढ्यो र केही बुदाहरूमा सहमति खोजेर गयो भने देश पनि अगाडि बढ्छ भन्ने बुझाइले दोस्रो विधेयक दर्ता गराउने सोचमा छ उहाँ।